नमस्कार, म मुना चन्द। डाफे टिभीमा तपाईँलाई स्वागत छ। मेरो आँखामा चीन स्तम्भको चौथो श्रृङ्खलामा हामीले चिनिया कम्युनिस्ट पार्टीको बारेमा केही जानकारी लिएर आएका छौँ। आशा छ तपाईँले यस श्रृङ्खलाद्वारा केही नयाँ अवश्य थाहा पाउनुहुनेछ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। चिनिया कम्युनिस्ट पार्टी चिनिया मजदुर वर्गको अग्रज दल हो, साथै त्यो चिनिया जनता र चिनिया जातिको पथ प्रदर्शक दल पनि हो। त्यो चिनिया विशेषतायुक्त समाजवादी व्यवस्था स्थापनाको दिशामा गरिने कार्यको नेतृत्वदायी अङ्ग हो। त्यसले चिनको उन्नतशील उत्पादन शक्तिको विकासको आवश्यक चिनको अग्रगामी सांस्कृतिक दिशा र आम चिनिया जनताको मौलिक हितको प्रतिनिधित्व गर्दछ। चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च आदर्श र अन्तिम लक्ष्य साम्यवादी व्यवस्था स्थापनाको उद्देश्यलाई साकार तुल्याउनु हो। पार्टीको विधान तोकिए अनुसार चिनिया कम्युनिस्ट पार्टीले मार्क्सवाद, लेनिनवाद, माओ त्से-तुङ विचारधारा, तङ स्याओफिङको सिद्धान्त तथा 3वटा प्रतिनिधित्वको महत्त्वपूर्ण विचारलाई आफ्नो कार्यनिर्देशकका रूपमा लिएको छ। सन् 1921 को जुलाईमा चिनिया कम्युनिस्ट पार्टीको स्थापना भयो। सन् 1921 देखि सन् 1949 सम्म चिनिया कम्युनिस्ट पार्टीले चिनिया जनताको नेतृत्व गरी कठोर र सङ्घर्षको परिणामस्वरूप साम्राज्यवाद, सामन्तवाद र नोकरशाही पुँजीवादको शासनलाई पल्टाएर जनगणतन्त्र चिनको स्थापना गरेको हो। नयाँ चिनको स्थापनापछि चिनिया कम्युनिस्ट पार्टीले राष्ट्रभरिका विभिन्न जातिका बासिन्दाको नेतृत्व गरी राष्ट्रको स्वतन्त्रता र सुरक्षाको संरक्षण गरेको छ। चिनिया समाजलाई नयाँ जनवादबाट समाजवादसम्म सफलताका साथ परिवर्तन गरेको छ र योजनाबद्ध र ठूलो परिणामको समाजवादी समाजको निर्माण गरेको छ। यसको फलस्वरूप चिनको आर्थिक तथा सांस्कृतिक विकास कार्यले इतिहासमा कहिल्यै नभएको अनुपम सफलता पाएको छ। सन् 1956 मा उत्पादन सामग्रीहरूको निजी स्वामित्वप्रतिको समाजवादी सुधार आधारभूत रूपमा पूरा भएपछि अनुभवको अभावले गर्दा चिनिया कम्युनिस्ट पार्टीले समाजवादी समाज निर्माण कार्यको नेतृत्वका क्रममा केही गल्ती पनि गरेको थियो। सन् 1966 देखि 1976 सम्म महान सांस्कृतिक क्रान्तिका कारण चिनिया समाजले दीर्घकालीन गम्भीर भूलको शिकार हुनु परेको थियो। सन् 1976 को अक्टोबरमा महान सांस्कृतिक क्रान्ति समाप्त भयो र चीन नयाँ ऐतिहासिक विकासको अवधिमा प्रवेश गर्यो। सन् 1978 को अन्त्यतिर आयोजित चिनिया कम्युनिस्ट पार्टीको 11औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले चिनिया समाजलाई नयाँ चीनको स्थापनादेखि यताको महत्त्वपूर्ण र गम्भीर अर्थ रहेको महान मोडमा पुर्यायो। सन् 1979 देखि चिनिया कम्युनिस्ट पार्टीले श्री तङ स्याओफिङबाट प्रस्तावित सुधार र खुलापनको नीति लागू गर्न थालेको थियो। सुधार र खुलापनको नीति लागू भएदेखि यता चीनको राष्ट्रिय अर्थतन्त्र र सामाजिक विकासले पनि संसारको ध्यान आकर्षित गर्ने खालको उपलब्धि हासिल गरेको छ र चीनको मुहारमा पनि आकाश पातालको परिवर्तन देखा परेको छ। यो अवधि नयाँ चीनको स्थापना भएदेखिको सबैभन्दा राम्रो अथवा स्वर्ण अवधि हो र यो चिनिया जनताले सबैभन्दा बढी सुविधा पाएका अवधि पनि हो। चिनिया कम्युनिस्ट पार्टीले सक्रियताका साथ परराष्ट्र सम्बन्धको विकास गर्ने धारणा लिएको छ र चीनको सुधार र खुलापन तथा चीनको आधुनिकीकरणको निर्माणका लागि अनुकूल अन्तर्राष्ट्रिय वातावरणको सिर्जना गर्ने प्रयास गरेको छ। अन्तर्राष्ट्रिय मामिलामा चिनिया कम्युनिस्ट पार्टीले स्वतन्त्र र स्वावलम्बी अनि शान्तिपूर्ण परराष्ट्र नीतिको अवलम्बन गरेको छ। यसै नीतिमा अडिग रहेर चिनिया कम्युनिस्ट पार्टीले चीनको स्वतन्त्रता र सार्वभौमिकताको संरक्षण गरिरहेको छ, प्रभुत्ववाद र शक्तिको राजनीतिको विरोध गरिरहेको छ, विश्वमा शान्तिको संरक्षण गरिरहेको छ र मानव जातिको प्रगतिलाई अघि बढाउन सहयोग गरिरहेको छ। एक अर्काको सार्वभौमिकता र प्रादेशिक अक्षुण्णताको सम्मान गर्ने, एक अर्का देशमाथि आक्रमण नगर्ने, एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समानता र पारस्परिक हित तथा शान्तिपूर्ण सह अस्तित्वका 5वटा सिद्धान्तमा आधारित भई चीन विश्वका सबै मुलुकहरूसितको सम्बन्धको विकास गर्दछ। स्वतन्त्र र स्वावलम्बी, पूर्ण समानता, आपसी सम्मान र एक अर्काका आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने 4वटा सिद्धान्तका आधारमा चिनिया कम्युनिस्ट पार्टीले विश्वका विभिन्न मुलुकका पार्टीहरूसँग मैत्रीपूर्ण सम्बन्धको स्थापना र विकास गरेको छ। हाल चिनिया कम्युनिस्ट पार्टीले विश्वका 120 वटा भन्दा बढी मुलुकका 300 वटा भन्दा बढी राजनैतिक पार्टीसँग
मैत्रीपूर्ण सम्पर्क कायम राखेको छ। चिनिया कम्युनिस्ट पार्टी आफ्नो कार्यक्रम तथा विधानमा आधारित भई प्रजातान्त्रिक सिद्धान्त अनुसार सङ्गठित एक एकीकृत पूर्ण इकाइ हो। चिनिया कम्युनिस्ट पार्टीको विधानमा तोकिए अनुसार 18 वर्ष उमेर पुगेका चिनिया मजदुर, किसान, सैनिक, बुद्धिजीवी तथा अन्य सामाजिक क्षेत्रका अग्रसर व्यक्तित्व पार्टीको कार्यक्रम र विधानलाई मान्यता दिने पार्टीको एक निकायमा भाग लिने र त्यस निकायमा सक्रियताका साथ काम गर्ने इच्छा लिने र पार्टीको निर्णय लागू गर्ने तथा समयमै मासिक शुल्क तिर्ने शर्तमा चिनिया कम्युनिस्ट पार्टीमा सदस्यताका लागि दरखास्त गर्न सक्नेछन्। चिनिया कम्युनिस्ट पार्टीका सदस्यहरूको सङ्ख्या 7 करोड छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव सी जिनपिङ चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका राजनैतिक ब्युरोका स्थायी सदस्य सी जिनपिङ, ली खच्याङ, च्याङ तच्याङ, यु चङसङ, लिउ युनसान, वाङ छिसान, चाङ काउली हुनुहुन्छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।